हेलो गुड मर्निङ गाइस, अहिले चाहिँ 6 बजिसकेको छ। अन्त यो चाहिँ आजको मेरो फर्स्ट ब्लग हुन्छ, जुन चाहिँ आई विल बी टकिङ विथ यु अल, जुन चाहिँ म भोइसै हालेर म ब्लग बनाउँदैछु। र आजको हाम्रो ब्लग चाहिँ के हुन्छ भन्दा चाहिँ, आज हाम्रो चाहिँ सबै हामी एमएको स्टुडेन्ट्सहरू, मास्टर कलेज पोलिटिकल साइन्स इन्जिनियरिङ कलेजको चाहिँ हामी सबै साथीहरू चाहिँ घुम्नु जाँदैछ। हामी चाहिँ कहाँ भन्दाखेरि चाहिँ माथि पेलिङ चेन्जिङ चाहिँ स्काई वकहरू घुमेर, रामचेन्जीहरू घुमेर हाम्रो प्लान छ। अन्त त्यो प्लानको लागि चाहिँ आज छ, अब उठिसकेछ, सबैले ग्रुपमा पनि म्यासेज गरिसकेको छु, अब उठ्नु, सबै रेडी बनाउनु, खाजर बनाउनु पऱ्यो नि होइन, खाजरहरू खाएर खेर खाजर बनाउनु पऱ्यो, खाजर खानु पऱ्यो, लगेर जानु पऱ्यो, किनेर खानु त महँगो पर्छ। सो त्यही कारणले हामी उठेर चाहिँ हामी सबै रेडी हुनुहुन्छ, म सबैले उठाइसकेको छु, हामी उठेर रेडी हुनुपर्छ, खाजर बनाउनुपर्छ। र हाम्रो चाहिँ रोटी बनाउनु भनेको छ, अन्त साथीले आलुदम के बनाउँछु पकाएर बनाउनु भनेको छ, त्यही हेरौँ के हुन्छ। म चाहिँ अब उठिसकिसकेँ, अन्त यहाँ इन्सा सुतिरहेछ, उठेको छैन अझै, अन्त यहाँ हाम्रो पाल्सा पनि सुतिरहेछ, उठ उठ, एउटा यिनीहरू सुतिरहेछ पुरा, साह्रै लामो सुत्छ यिनीहरू, बेलुका ढिलो सुत्छ, बिहान ढिलो उठ्छ, अन्त त्यही कारणले नि। हाम्रो अश्विन बाबुले चाहिँ तेल लिएर आउँछु भनेको, तेल लिएर आइपुगेको छैन, यहाँ रोटी त हिजै पिठो मोलिसकेको छ, उसले तेलै लिएर आएको छैन, फोन गर्नुपर्छ, सुतिरहेको होला। हेलो गुड मर्निङ बुबु, खोइ बुबु तेल लिएर आउनु न छिटो, औ लु कहाँ छ भन्दा तर लोवर लाङ्गातिर देखाउँदैछ त, ए ल पानी सानी चरा छिटो आऊ त, लु बनाउनु पऱ्यो, ल तेल लिएर आइहाल्यो छिट्टै, लु ल। अब असिन बाबु पनि तेल लिएर आउँदैछ, त्यति बेरसम्म म अलिअलि हामीको लागि खानाहरू खाजाहरू बनाउँदै गर्छु। अन्त त्यति बेलासम्म चाहिँ सी यु गाइस। र मेरो रुमको अगाडिको भ्यूहरू त्यस्तो छ, यहाँ स्विमिङ पुलहरू छ जुन चाहिँ फेरि बनाउनु हुँदैछ, अनि यो चाहिँ लाङ्गाङ हो गेजिङ कलेजको छेउमा, र घाम पनि लागिसकेको छ, अझै 7 बज्नु आँटेको छ टाइम चाहिँ, अन्त बुझ्दै नि। र अब त्यतिकै भन्दा हाम्रो साथीहरू खोइ के गरिँदैछ, उठ्यो कि उठेन, र आजको हाम्रो मेन सेड्युल चाहिँ अब पुरा सेड्युल बिजी, हाम्रो पनि सेड्युल बिजी भइराखेर, अब प्रेजेन्टेसन, इक्जाम, अन्त पुरा प्रोजेक्ट एसाइनमेन्टहरूले गर्दा हामी पनि बिजी भएर जान्छ, बल्ला बल्ला टाइम निकालेको सबैले। अब यो हाम्रो टाइम चाहिँ धेरै अगाडि नै राखेको टाइम थियो, धेरै धेरै अगाडिदेखि घुम्नु जाउँ भन्थ्यो सबैले, तर टाइमै थिएन हाम्रो त्यो खालको बिजी सेड्युल भएर, ल अहिले चाहिँ टाइम निकालेको छ। त्यसो भने हाम्रो 2-3 जना साथीहरू नभ्याउने रहेछ, उहाँहरू घर जाने रहेछ, अन्त कसैको प्रब्लमहरू परिराखेर सबैजना हामी 15 जना स्टुडेन्ट छ, 15 जना नै जाने भएको थियो, अब कसै भ्याउँदैन रहेछ, अन्त त्यही कारणले अब उनीहरूलाई के भन्नु भएको छैन, उनीहरूको आफ्नो आफ्नो उयो हुन्छ, उनीहरूलाई मन त थियो, र पनि गाइस अब मिस गर्छौँ हामी होइन, अब घर जानुहोस्, हामीसित आउनुहोस्, अब कुनै दिन अरू पनि त दिन्छ, अझै त 2 वर्ष डल्लै छ, अझै त त्यति बेलासम्म कहाँ कहाँ जानु पर्छ। र खासमा चाहिँ हाम्रो यहाँ 2 साथी छ, हाम्रो इस्टको 2 साथी छ, अन्त उहाँले चाहिँ वेस्टहरू यति घुम्नुभएको छैन, अन्त त्यही हामी चाहिँ वेस्टहरू अलिक हाम्रो जग्गाहरू, हाम्रो वेस्टको पनि ब्युटी, हाम्रो वेस्टको पनि ब्युटीहरू चाहिँ देखाउँ भनेको नि, अन्त उहाँहरूलाई पनि हो, अन्त त्यही चाहिँ उद्देश्य उनीहरूलाई घुमाउनु लगेर अब एउटा मेम्बरसिप पनि क्रिएट गर्नु पऱ्यो होइन, अन्त त्यही त फ्रेन्डसिप बोन्डहरू स्ट्रङ गराउँदै जानु पऱ्यो। त्यही कारणले गर्दा चाहिँ हामी अब आजको प्लान छ घुम्नु जाने, सो लेट्स सी। र म चाहिँ अब कुकिङपट्टि लागिसकेको छु होइन, अन्त खोइ हाम्रो तेल लिएर आउने मान्छे आइपुगेको छैन, हाम्रो असिन बाबु कता हरायो हरायो, तेल ल्याउने आइपुगेको छैन, र आलु करी र खाना बसाइसकेछु, र हाम्रो यहाँ साथीहरू अझै पनि सुतिरहेको छ, उठेकै छैन यिनीहरू। र रुटिनमा यस्तो छ, अब बेलुका चाहिँ उनीहरूले 2 जनाले बनाउँछ, बिहान चाहिँ म बनाउँछु खाना सब्जी नै, यसरी रुटिन मिलेको छ हाम्रो। कहाँ तर हाम्रो तेल ल्याउने मान्छे आइपुगेको छैन, रोटीहरू हामीले मोलिसकेर रेडी बनाएको छ, आँटा राखिएको छैन, कहिले बनाएर कहिले जाने हो।
यता हाम्रो अर्सुन बुबु चाहिँ भर्खर भर्खर आइपुगेको छ, अन्त रोटी बेल्नु बसिरहेछ। रोटी चाहिँ दामी बेल्दा रहेछ, डल्लो डल्लो हो। अनि रोटी छिटो छिटो बेलेर चाहिँ टाइम त निकै ढिलो भइसक्यो हो। अब अरू कति बेला भेला हुन्छ र अहिले चाहिँ हामी चाहिँ लाङ्गाङबाट हिँडिसकेको छ बजारतिर। बजारमा गएर फेरि गाडी पक्रेर फेरि माथि पिलिङ जानुपर्छ। अनि हामी चारजना पाँचजना चाहिँ हामी गयो, अरू छ कि बजार पुगिसकेको छ। र त्यही कारणले अहिले बजार भेटौँ गाइस। म चाहिँ अहिले फिलहाल यसो जुसहरू किनेर, अलिक चिप्सहरू जुसहरू किनेर म फर्किँदैछु। साथीहरू चाहिँ उनीहरू चाहिँ तल स्ट्यान्डमा फर्किरहेछ, फोन गरेकै छ। अन्त नि गाइस, पेपर कपहरू होइन चाहिन्छ, अन्त जान्दैछु नि। त्यो पर्खिरहेको छ। अन्त हामी चाहिँ अगाडि नै आइपुग्यौँ, उनीहरू खासमा चाहिँ अघि आइपुग्यो। दुई ग्रुप पर्खिन्छ, फर्स्टमा हामी तिनजना आएर तिमीहरू पर्ख्यो, अनि अहिले अब साथी आइपुगेन हौ, कहिले जानु पर्ने। हामी अघि नै आइपुगेर पर्खिएको पर्खिएको छ। आज चेरेन्जीमा चाहिँ आज चेरेन्जीको मूर्ति हेर्नु जानु होइन, घाम डुबेको र जुन त्यो लागेको चाहिँ हेर्नु जानु, टर्च हाउस पनि किन्नु पर्यो होइन। अन्त सुन्नु त हाम्रो आजको ढिलो गर्नेहरू चाहिँ यहाँ चाहिँ दुईजना, जसको लागि चाहिँ यत्रो दुःख गरेर जाँदैछ, दुईजना ढिलो बसेछ अन्त पुरा परिबस्छ अन्त र अहिले चाहिँ हामी चाहिँ अब गेजिङदेखि उकालो लाग्यो हो। मेरो क्यामेरा अघि लग्यो नि हो, अन्त त्यही कारणले चाहिँ पचास रुपियाँको टिकट काट्यो। अब हामी जाँदैछु चेरेन्जी टिकटको, केटाले यहाँ फक्स गरेर यो फक्स गर्ने केटा फिलिङ सामान बनेको त अघि आइपुगिसकेछ। हामी यहाँ लोकल हो, पहिले यो फलाम हामी अघि भन्नुपर्छ नि त्यो कुरा चाहिँ फलाम पुग्नु सकेकै ठिकै छ होइन। हामी चाहिँ पेलिङमा बसेको थियो, केटाहरू अघि माथि आइपुगेछ, अन्त अलिक भाडा अलिक उठाइहाल्यो त्यही। हामी चाहिँ सबै पिजी गयो फेरि कलेजबाट, फेरि भन्नु त हामी सबै पिजी स्टुडेन्ट है, एमएको स्टुडेन्ट गर्दिन कलेजबाट। आज चाहिँ हाम्रो अलिक छुट छुट हिँड न गाइस, 15 जनामा चाहिँ हामी आज 10 जना 11 जना आएको छौँ है। कोही साथीहरू त्यस्तै आफ्नो व्यवस्थाले गर्न सकेन। लकमेन आउँदैछ ल भाइ, काटिसकेको छ। हजुर के भन्नुभयो? अल्ला हामी आइपुगेको छौँ आज हामी तपाईँ कहाँ हुनुहुन्छ? चेरेन्जी यता स्काई वक छ, यो अडिसनबाट आउँछ ब्लकमा। हुन्छ अहिले भरे माथि खोलौँ। यहाँ हाम्रो स्टुडेन्ट अश्विन, हाम्रो मिङ्सा, हाई त भन्दै हो
Angsu sir. Golio. Atuk sir, nama sih kita prasna koro. Pasus mana kita prasna koro? Insa sir. Yes yes. Oke, nama tujuan aja. Angsu sir. Oleh dilo sir. Oleh judo. Halo guys, ale ami chai abo challenge statue gumi sakera chai sky walk gumera chai abo ami jandai chu anta ami chai abo tala bot century sikdam bot century ra rat benchi gumera back to room ke bhanda kati prakar phul chha re dhokre ki dhokre agi dekhyale haina aile ta yaha chaina yo chai dui prakar ko phul chha hai means yo chai dui prakar ko hundo raicha abo jastai simple term ma bhale poti ni arko euta scientific term ma chai negative positive jasto ni e negative positive phul chha yo haina yo haina अन्त इलम फुल चाहिँ बिताम फुल गाइस यो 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 अबे यला दोकान चाहिँ हाम्रो तिर माइक फुल भन्छ माइक फुल अरे माइक फुल भन्छ हाम्रो त माइक फुल भन्छ हैन अब यता चाहिँ रिनोक को है खयो भिडियो
Isin ya, dana so. Aami sih ini rezan deh su. Oh, bantah. Kalo ini itu mulah nolse. Oh, kita ambil dua aja. Hei. Ambil esko. Susmita, kita. Ani mori nakku. Morongliko. Nah, jadi dua aja. Apa yang dira? Kiko nak so, punya pandi nih. Gajing aja. Ponu aku. Ponu kiki ponu orang aku. Emi. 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 Political science. Master of arts. Hei. Ani tapi lekos tuh hilun deh sih, master. Ekdom, cuma ekcik, ekcik. Ya, coba ngorok grup sih. Kute gari baso. Untuk gari, untuk pici sih. Yuk, jangan kanu ada kotor mana. Kami sih, untuk inner dan desa Cina ini dehi. Enggak nih. Sampai saat itu, kiri kalah gitu. Angsuran ya? Kukur kanu porso. Kasmai leh tu, yo kanu, ni nak sunyi tiku, ni puni yoda. Aduh si pelatih mah, bam nak kong, ye kong tu. Yes, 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 yes. Koko kalle kuda kos butuh kebanda. Antara itu main jersey trekking danek. Dan bukala. Koi boleh dengar kan? Dan bukala. Bak kerarum sampai lirai sekarang lawan bak kon dah bak kerarum ni. Oh, yom Emmy ni kor di sana. Emmy unar master standing. Mira bak kerakole data leh. Macam orang laga bak kerakole. Helipad juga kore, kaca kano. Oh, mana? Siapa dah boleh? Hehehe. Angsur lagi, ada kipu ada kiri bandar. Aina, ukalama. Indah je, pati, patsa, mana kau sahdi orang le? Kena kita di lepen khokro loga kro. Awa, awa poso boleh. Pukir yat pon. Boleh asma le, mana kau cek dengar ni? Boleh tak? Boleh tak? Boleh tak? Boleh tak? Boleh tak? Mana yang dia nak roti kan? Ini baru dia jawab ukir. Aha, tapi pernah primary tinggi sekali dia orang betul. What happened? How you guys? Demi, demi. Fokus makanan kau ya. Anipur, anipur. Hey, apa ini masih kenung kenung bi? Mana kita cuci kari kau lah. Give a chance to Bonata. What's the basic Kazaru? I'm going to ask Malaysia fasting very well. I'm going to make a hand. तो आर को जान आमिर दोस्त कि नहीं जमात लेकर गया मैंने तो हाथ में हम खाते थे रोटी बना के सो आलू दम तो पकोड़ा की बने की बने सब चाना बोकले अंदर बोले कि ने खाने था नहीं हम कौन की कौन ऑसिन भी बेल लगी दो सर सौ की जगह ये थर्ड ओम अब उसे हम इसे पीलिंग जोरे रह जाए हमें सिंड्रोम बहुत सेंसिटिव रात दिन चीज़ जानते हैं सो अंदर नया पीलिंग दिखे हिंदी दे जाने प्लान बायो दिन रे जानते हैं सो ना ट्रैकिंग वाले पर एक्सरसाइज पे नहीं होने सो एक आने Balik lagi. Kau yang berapa hari? Angkat batinnya, apa jenis? Kau berapa hari yang terlalu? Hah? Ini juga mimpi sendiri aku. Siapa kau? Batin yang pergi turun.
स्पाइडर हात मात्रै पक्री बस्ने कि यस्तो ए नि कस्तो लाग्यो तिमी एकदम कालिस मात्रै हेर्न आएको फोटो खिचेर ग्यालेरी बढिसक्यो खिचे खिचेकै छ ए जेलमा बसेको छ त लु यस अलिक सिमा अलिक त्यस्तै नि वाह यहाँ चाहिँ यो अर्किड्स भेराइटी अफ अर्किड्सहरू छ यहाँ चाहिँ अर्किड्सहरू छ अम्बो यस भन्दैछ नि त छोडिन छ नि खुसी छ दुईजनाको ब्रेकअप भएको कहाँ हाल्नु रहेछ नि अहिले चाहिँ थाकेर हो गलेर अन्त गेजिङसम्म आइपुगेको छ सबैजना अब गेजिङदेखि चाहिँ सबैजना रुम राख्नुपर्छ अन्त नि दिन चाहिँ राम्रो भयो मजा आयो अन्त फाइनली आज हाम्रो जुन टुर कहाँको थियो चेरेन्जी र के को हुन्थ्यो माथि बर्ड सेन्चुरी है घुमिसकेर अहिले बजारदेखि हामी रुम फर्किँदैछौँ है र यो दृश्य चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले हामी
फिलहाल मा चाहिँ काम हुन्छ यो के भन्छ के भन्छ त्यंगसा ग्राउन्डमा छु है यहाँ नि फुटबल एकदमै हाई प्र्याक्टिस हुँदैछ र साथसाथै हाम्रो यहाँ नि ब्युटीफुल ब्युटीफुल लिम्बुनी है मिङसाडन यता लेप्चेनी लेप्चेनी मिन्स अब कति राम्रो हुन्छ लेप्चे है अरिजिनली नै राम्रो नै हुन्छ है र साथै यता हाम्रो नामगेल है र यो चाहिँ खास उहाँको च्यानल हो र जति पनि यो हामीले बोलेको भाषा बुझ्नुहुने सम्पूर्ण सम्पूर्ण नेपाली जाति र सम्पूर्ण जतिजनाले यो हेर्नुहुन्छ है सबैजनाले अब हाम्रै साथीभाइ आफ्नै दाजुभाइलाई माया गरेर लाइक कमेन्ट जुन हुन्छ नि यो यो बेसिक कुराहरू लाइक कमेन्ट स्योर है एकदमै गरिदिनुहोस् भने हामी तपाईँहरूलाई एकदमै आन्तरिक हृदयबाट नै बिन्ती गर्न चाहन्छौँ है र साथै मेरो नाम चाहिँ हङ्सु है अघि मैले सबैको परिचय दिएँ मैले देख्दिनँ र हामी चाहिँ आज पिजीको कतिजना नाम थियो हामी पिजीको हामी टोटल 15 स्टुडेन्ट थियो है हामी गेजिङ कलेजको है एमएको स्टुडेन्टहरू अन्त आज चाहिँ हाम्रो 2 छुट्टीमा चाहिँ घर नजाने सल्लाह गरेर चाहिँ हामीले चाहिँ यता हाम्रो दिनहरू चाहिँ राम्रो राम्रो जग्गामा गएर बिताउने हामीले कोसिस गरेको थियौँ आज सक्सेस पनि भएको छ र यसमा अलिकति दुःख लाग्दो कुरा चाहिँ सबै साथीहरूको इन्भल्भमेन्ट थिएन तरै पनि हाम्रो एकदमै अब के हुन्छ यसलाई एकदमै एउटा मेमोरेबल भयो है र साथै त्यति भन्दै है आजै हाम्रो 2 साथीहरू पछि आउनुहुँदैछ देखाउँछु है यता चाहिँ हाम्रो है एकदमै नम्बर 1 जोडी भनौँ न यता हाम्रो लिम्बुनी रानी मणिताङमा यता लिम्बु राजा इङसाङ है र यो चाहिँ फिलहालमा हामी अहिले गर्ल्स स्कुलको रोडमा हिँड्दैछौँ है र यति भन्दै यो भिडियोलाई है हामीले यिनै समानता गरेको है त्यस्तो अब के सन्देश दिन चाहन्छौँ हुन्छ धन्यवाद